गाइस म यतिर आइसकेको छु हजुरको सामु फेरि अर्को भिडियो लिएर सन्चै आरेमै हुनुहुन्छ साँझको टाइम छ पानी परिरहेको छ देख्न सक्नुहुन्छ भर्खर चाहिँ पानी बिदो भइसकेको छ कस्तो हुनेछ भन्दा अलिक इन्ट्रेस्टिङ कपाल बढिरहेको छ होइन मस्तै दिन भएको थियो कपाल पनि काट्न पाएको थिएन अनि फेरि यो पानीको बर्सातले गर्दा अविराल बर्सातको कारणले गर्दा म कपाल काट्न पाएको थिएन जान्छु भनेर पनि पाएको थिएन अस्वस्थको कारणले गर्दा म यो कपाल काट्न पाएको थिएन लगातार चार पाँच दिन बिरामी भएको थिएँ म रुवा खोकी ज्वरो त्यही नै हो अहिलेको भाइरल ज्वरो होइन सबैजना ख्याल गर्नुहोला सचेत रहनुहोला त्यस कारणले गर्दा म यो कपाल काट्न पाएको थिएन लास्टै ठुलो बढिरहेको छ मस्तै जुम्रा परे यस्तै भइसक्नु लागिसकेछ होइन आज चट्टा काटिन्छ कपाल यो साइडको यो काटिन्छ चट्टा काटेर त्यसमा पऱ्यो अलि स्वयं पनि यसो टक्कै हिरो बनिदिनु पऱ्यो भनेर यसो अलि ह्यान्डसम बनिदिनु पऱ्यो भनेर लागेको छु अब जान्छौँ भिडियो अन्तिमसम्म हेरिदिनु होला लाइक सेयर सब्सक्राइब त अब भन्नै परेन हजुरहरूलाई A few moments later. बर्खाको टाइम दिन सक्नुहुन्छ पहिरो झरिरहेको छ किप सेफ किप ड्राइभ है सबैजनालाई त्यही भन्न चाहन्छु गाई छ साँच्चै आज विश्वकर्मा पूजा सबैजनालाई शुभकामना छ हामीले योभन्दा पहिला वर्षमा हामीले पूजा गरेको थियो अहिले चाहिँ हामी पूजा गर्न पाएका थिएनौँ हजुरबुवा बित्नुभएको थियो त्यस कारणले गर्दा हामीले विश्वकर्मा बाबालाई पूजा गर्न पाएका थिएनौँ तर मनदेखि चाहिँ हामी सम्झेको छौँ खोलो चाहिँ एकदम ठुलो भएको छ ओ माई गड देख्न सक्नुहुन्छ यो दरम होला निकै नै ठुलो छ देख्न सक्नुहुन्छ बर्खाको टाइममा एकदम बढिरहेको छ खोलो चाहिँ एउटा विडम्बना के लाग्छ भन्दा यो बाटो अहिलेसम्म बनेको छैन पिच बाटो अझै पनि अवरोध छ यो बाटो देख्न सक्नुहुन्छ आवतजावत गर्न निकै नै कठिन छ तर पनि हिँड्न परेको छ यस्तो चिप्लो बाटो छ निकै नै जाडो छ दसैँको टाइम आउन लागिसकेको छ
ओल्डिङको पनि अफिस छ घरमा. साँच्चै अस्ति हाम्रो ओल्डिङको अफिस कता छ? अस्ति हामी निर जोडेको थियौँ नि त ओल्डिङको अफिस. यहाँ आएछ ओल्डिङको अफिस दिन सक्नु. गाइज हामीले बाइक केतना राख्छौँ we